back to the channel. अहिले चाहिँ म भर्खर भर्खर उठेको बिहानको कति 6:30 भयो हो. अन्त दिन चाहिँ आज एकदम बित्थाको भइरहेको छ, यस्तो धुम्बुको लागिरहेको छ, पानी परिरहेको छ बिहानदेखि. अन्त एज युजुअल म चाहिँ बिहानको मेरो ब्ल्याक कफी खाँदैछु. अन्त सायद आज पनि केही हुनेवाला जस्तो छ, त्यही भएर आजको पनि मैले आज मैले ब्लग स्टार्ट गरेको. हिजो मैले ब्लग गरेको थिइनँ किनभने केही थिएन गर्नुको लागि. अन्त गर्नुको लागि केही नहुँदाखेरि त के देखाउनु देखाउनु हुँदो रहेछ. अलिकति स्टार्ट गरेर हल्का ट्राई गरेको थिएँ तर त्यहाँदेखि केही भएन. दिन पनि यस्तै थियो, कहीँ जाने पनि थिएन. त्यहाँदेखि चाहिँ मैले ब्लगै गर्दै गरिनँ. तर आज चाहिँ अब हामी सायद देवी पूजामा जान्छौँ होला. अन्त आज मैले कफी त खाएको छु, नुनहरू चाहिँ नखानु भनेको छ, खाएको छुइनँ. सो स्टे ट्युन गाइस, हेर्दै जाउँ अब के हुन्छ अगाडि. सकिस बिगारेर सकिस गाइस. यो चाहिँ हाम्रो बिरालो हो, पर्खियो अब तेरो हुन्छ. एकदम यो आक्रमिक छ, एकदम यस्तो टोक्छ यसले. गाइस हेर्नुहोस् गाइस, यो दुनियाँमा चाहिँ लाइफ चाहिँ कसैको होइन, क्याट्सहरूकै छ जस्तो लाग्छ मलाई, बिरालोहरूकै चाहिँ. कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कस्तो फिल हुन्छ, तपाईँहरूको अब तपाईँहरूलाई कस्तो लाग्छ भनेर. किनभने यिनीहरू दिनभरि पनि सुतिरहेको हुन्छ, रातभरि पनि सुतिरहेको हुन्छ, काम पनि छैन. गाइस आज चाहिँ तपाईँहरूले मेरो ब्लगमा अब त्यस्तो एनर्जी नै फिल गर्नुभएको छैन होला, देखेकै छैन होला. अल्छी लाग्दो भइरहेको छ किनभने अब हेर्नुहोस् दिनै छ यस्तो. साजन्दा पनि आइसकिसक्नु भएको छ. अन्त अब आमाबाट म हल्का गाली खानेछु किनभने अब सब्जी पकाउनु म पाउँदिनँ. मैले काटकुट गर्दैछु, अब हामी जानु आँटेको देवी पूजामा. अन्त के गर्नुहुन्छ साजन्दा, त्यहाँ गएर भन्दै त अलिकति. आजको चाहिँ मलाई केही पनि थाहा छैन, हो गएर धुप पाल्नुपर्छ, खानुपर्छ, यसो पूजा गर्नुपर्छ लाग्यो. खानु चाहिँ के खानु, पानी प्रसाद. तर प्रसाद खानु त हामी बस्दैन होला, आइहाल्नुहुन्छ. सो गाइस, हामी चाहिँ देवी पूजामा जाँदै थियौँ. म ठिकै यहाँनिर दुई भाइ भेटाइहालेछ. तिमीहरू फर्केको कसकोमा जान लिएर आइजान, हामी यिँदै गर्छौँ तिमीहरू बत्ती लिएर आउनु होइन. हेर्नुहोस् बाटो यस्तो छ, चिप्लो चिप्लो छ, तर पनि हामी अब पूजामा जाँदैछौँ. उतल हो पूजा चाहिँ. गाइस कन्टेन्टको कमी भएको जस्तो पनि लाग्दैछ किनभने मौसम पनि, वेदर त दार्जिलिङको त केरा जस्तो दिन. साजन दार्जिलिङको भ्लगर्सहरूलाई केले रोक्छ अरे सबसे बेसी भन्दा, केरा जस्तो दिन. अन्त अब पुगेपछि देखाउँछु ल. You don't even know me like that. Are you past my time? Put you on my mind. Come a little closer like that. Staying up all night, throwing drinks back. Blue eyes smiling while you're cursing. I admit it's working. You're working. Don't care, you're crazy, it's perfect. Shaky and I'm slurring, 'cause I'm nervous. It's you.
सो गाइस कस्तो फिल भइराछ गाइस एकदम खुसी छु कि आज हामी भगवानको सेवा गर्न पाइराछौं कति बजे आको केटा तिमी हामी बिहानको 6 बजे आइपुगेको नि हाम्रो यहाँ केटाहरु बिहानको 6 बजे देखि काम गर्दै छ हो बडाले यहाँ झण्डा बनाउनु हुँदैछ हामी पूजाबाट निस्किसकेको छ यो हो नि त शैली माकको यहाँनिर अब यो सानो भाइहरू चाहिँ बस्छ म र साधन चाहिँ अब घर जान्छ पानी पनि परिसक्यो अब घर गएर काम छ कहाँ जानु भएको बाबै यसले चाहिँ बरु अघि स्कुटीहरू दिने थियो अन्त म स्कुटीमा यता लिएर आउँथेँ नि तल्लो बाटो ठक्कै ल्याउँथेँ ढिलो भयो कि जाँदैछु त्यही पूजा अघि गाइस हामी घरको छेउ आइपुग्यो पूजाबाट फर्केर हामी चाहिँ बिहान साफसफाइ गर्नु त्यस्तो सघाउनु गएको थियौँ अन्त हाम्रो बाबा हजुरबाहरू चाहिँ अहिले खास पूजा गर्नु जानुहुँदैछ अब घर फर्केर अब मेरो खाना पाकेको छ भने खानुपर्छ पाकेको छैन भने साधनकोमा बनाउनुपर्छ साधनकोमा जानुपर्छ साधनकोमा अहिले बिहानै जानु हुँदैन भात पाकिरहेको घरमा कोही हुँदैन जानुपर्छ अन्त भात खानुपर्छ अन्त खाना बनाउने आजको मेरो ड्युटी थियो सो गाइज ब्याक इन द किचन अब सब्जी अन्त भात अन्त खाना बनाउने चाहिँ बिहान चाहिँ प्रायः जस्तो खाना मै बनाउँछु म घरमा हुँदा चाहिँ त्यही माथि आज देवी पूजा त्यही भएर आज नन भेजहरू चाहिँ हाम्रोमा केही पाक्दैन अन्त सब्जीमा चाहिँ आलु थियो आलु चाहिँ मलाई त्यति साह्रो खानु मन लाग्दैन त्यही भएर यो हल्का प्रोटिन सोर्स हेर्दै न्युट्रेला पकाउनु आँट्यो गाइज अब चाहिँ बेलुकाको 5 बज्नु आँटिसक्यो हो म चाहिँ मेरो रुममा बसिरहेको छु अघिको लास्ट सटदेखि चाहिँ थुप्रो कुरा भयो त्यहाँदेखि आमा र बाबाहरू उता रेलिङ जानुभयो फुपूहरूकोमा त्यहाँ पूजा छ अन्त म र भाइ चाहिँ घरमा थियो अनि त्यतिकै बस्दै रहेँ अहिले चाहिँ 5 बज्यो अन्त अब भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा
चीज देखाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ। यो हेर्नुहोस्, यो चाहिँ हाम्रो सानोको खेलौना हो। यो चाहिँ खासै यस्तो, यो ब्लु कलरको कता गयो, यो मुनिको छ नि, यो ब्लु कलरको हो कि, तर मेरो भाइले चाहिँ यसलाई रेस्टोर गर्दैछ। यसमा चाहिँ प्राइमर लगायो, प्राइमरले चाहिँ मेटलको प्राइमरले रस्ट हुँदैन यसमा, त्यसपछि चाहिँ यसलाई कलर गर्दैछ। यसको चाबी पनि छ, सानो चाबी छ, लक पनि हुन्छ यो। यो चाहिँ खासै कन्तुरहरू जस्तो टाइपको हो, तर एउटा गोद्रेजको सेपमा, सानो ऐना पनि छ यसमा, खोलिन्छ पनि। एकछिन ल, यो चाहिँ यसको की हो गाइज, होइन, यो कीले चाहिँ यो खोलिन्छ। हेर्नु, अस्ति त खोलिएको थिएन, त्यो कलरले गर्दाखेरि जाम भएको थियो। हेर्नुहोस् भित्र पनि, यहाँनिर सब कम्पार्टमेन्टहरू डल्लै छ, भित्र पनि हल्का ख्याल लाग्दो रहेछ, कलर गर्नुपर्छ, यहाँले रेस्टोर गरेर राखिराख्नुपर्छ। यो हाम्रो बचपनको सामानहरू, मेरोमा त बचपनको बहुत कुछ छ। यो मेरो एकदम सानोको फोटोहरू यता छ, अनि यो चाहिँ मेरो सानोको, मेरा घरमा आमाले किनिदिएको, सानोमा किनिदिएको स्वेटर, अनि त्यो पनि मैले एकदम राम्ररी राखेको छु। अन्त द्याट इज इट फर टुडे गाइज, अब अर्को भ्लगमा भेटौँ। आजको त त्यति साह्रो गर्नुको लागि केही थिएन, त्यो पूजामा मात्रै गएँ आयो। अब कन्टेन्ट खोज्नु साह्रो पर्छ, अब अर्को भिडियोमा भेटौँ गाइज, बाई।